हुन्छ, तपाईहरू मसँगै पवित्र शास्त्र बाइबल पल्टाउनुहोस्। अध्ययन हामी मिलेर गर्नेछौँ र परमेश्वरले हाम्रो जीवनमा धेरै कार्यहरू गर्नुभएको छ है। परमेश्वर ज्यादै भला हुनुहुन्छ र हामीहरू कुनै समयमा परमेश्वरबाट टाढा थियौँ, तर आज हामी ख्रिस्टमा आएका छौँ। ख्रिस्ट यीशु विश्वास गरेर हामीले जीवन पाएका छौँ। जीवन र मृत्यु बाइबलले जो बताउँछ यसको ज्यादै ठुलो अर्थ छ। मृत्युलाई बाइबलले अलगपन्था भन्छ। जब कोही हाम्रो छिमेकमा, आफन्तमा, समाजमा कोही मर्दछ, त्यसको अर्थ के त भन्दा उसको शरीरबाट प्राण अलग भएर गयो। यसरी मृत्युको अर्थ अलगपन्था, अलग हुनु भन्ने हुन्छ। र जब परमेश्वरले मानिसको सृष्टि गर्नुभयो, त्यसबेला परमेश्वर मानिस बिचमा के थियो त? मिलाप थियो, सम्बन्ध थियो, त्यो जीवन हो। जब मानिसले पाप गरे, मानिस परमेश्वरबाट अलगिए। परमेश्वर मानिसबाट अलगिनुभयो र मानिस पनि परमेश्वरबाट अलग हुनुभयो र त्यसलाई मृत्यु भनिन्छ, आत्मिक मृत्यु। र एक दिन शरीरमा जब मृत्यु हुन्छ, प्राण अलग भएर जान्छ शरीरबाट, त्यो शारीरिक मृत्यु। अनि त्यसपछि जब हाम्रो न्याय हुन्छ र हामी सदाका लागि परमेश्वरबाट अलग हुन्छौँ, अनन्त दण्डमा, नरकमा अथा मरे है। र त्यसलाई अनन्त मृत्यु भनिन्छ। तीन मृत्यु, आत्मिक मृत्यु, शारीरिक मृत्यु अनि अनन्त मृत्यु। र यस प्रकारले हामीहरू अनन्त मृत्युका भागीदार थियौँ र हामीहरू त्यसका लागि अनि जन्मन साथै हामी आत्मिक मृत्युमा थियौँ। परमेश्वरबाट अलग्गिएर जन्मेका थियौँ र जन्मिन साथै हामीहरू परमेश्वरका विरोधी, बागी भएर अघि बढिरहेका थियौँ। तर जब हामीले मुक्तिदाता प्रभु येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ, उहाँलाई प्रभु र मुक्तिदाता भन्ने चिन्यौँ र उहाँमा विश्वास गऱ्यौँ, आफ्नो पापहरूबाट पश्चाताप गरेर है, तब उहाँले हाम्रो जीवनमा महत्त्वपूर्ण काम गर्नुभएको छ है। उहाँले हामीलाई धर्मी ठहराउनु भयो। बडो अचम्मको कुरा है। हामी रोमीको पुस्तक 3 अध्याय 24 पद पढ्छौँ र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कार्यहरूको हामीले पुनर्सम्झना गर्न पर्दछ। यी कुरालाई हामीले बारम्बार याद गर्न पर्दछ। रोमीको पुस्तक 3 अध्याय 24 पदमा लेखिएको छ, उहाँको अनुग्रहद्वारा ख्रिस्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। यसरी हामीहरू सित्तैमा धर्मी ठहरिएका हौँ। सित्तैमा हामीले मुक्ति पाएका हौँ। मुक्तिको लागि हामीले पैसा तिरेनौँ। मुक्तिको लागि हामीले धर्म, कर्म, असल काम केही गरेनौँ। त यी सबै कुराहरू सित्तैमा हाम्रो लागि दिइयो। किन परमेश्वरको चाहना यो हो कि हामी परमेश्वरबाट नटाडिएका हौँ, अलग नभएका हौँ। र जब उहाँले मुक्तिको प्रबन्ध गर्नुभयो र मानिसलाई परमेश्वरसँग मिलापको अवसर दिनुभयो, त मानिसहरू आउन सक्छन्। र आइसकेपछि उहाँले तिनलाई क्षमा गर्नुहुन्छ है, र तिनलाई धर्मी ठहराउनुहुन्छ सिधै, कुनै पैसा नलिकन। यो त के त भन्दाखेरि एउटा बाबुका छोराहरू छन् र कोही छोरा विद्रोही भएर गए होला, तर तिनले प्रस्ताव गरेर फर्केको खण्डमा बुवालाई किन चाहिँ नै केही दिनुपर्ने, चढाउनु पर्ने, अनेक मूल्य तिर्नुपर्ने। बुवा त सहर्ष स्वागत गर्छ है, सित्तैमा स्वागत गर्छ। उनी बुवा भनेर फर्किआउँछ त उनलाई सित्तैमा होइन, उनलाई चाहिँ नै धर्मी ठहरिन्छ अथवा ग्रहण गरिन्छ। ठिक त्यही जस्तो कुरा हो। हामी चाहिँ आफ्ना सृष्टिकर्ता बुवा कहाँ फर्केर आएका हौँ, त उहाँले अनेक चाहिँ नि हामीले बोक्न नसक्ने भारी अनेक खाले धर्म, कर्म र अनेक किसिमको चाहिँ नि परिश्रम गर्ने, खर्च गर्ने यस्ता कार्य गराउनुहुन्न। र उहाँले हाम्रो पापहरू धुनुभएको छ, सित्तैमा धर्मी ठहराउनु भएको छ। उहाँले हाम्रा पापहरू धुनुभएको छ। हामी एउटा अर्को खण्ड पनि पढ्नेछौँ। र उहाँले हाम्रो जीवनमा थुप्रै उत्तम कार्यहरू गर्नुभएको छ होइन। यसले गर्दाखेरि हामी अत्यन्तै धन्यवादी छौँ हाम्रो परमेश्वरमा। र हामी प्रकाशको पुस्तक 21 अध्याय 21-27 पद पढ्नेछौँ। प्रकाश 21 को 27 पदमा हामी पढ्नेछौँ। यहाँ लेखा छ, अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा
बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन। तर तिनीहरू मात्र पस्छन् जसका नाम थोमाको जीवनको पुस्तकमा लेखिएका छन्। है, थोमाको जीवनको पुस्तक। थोमा यीशु ख्रीष्ट हुनुहुन्छ, जसले हामी सबैको लागि थोमाको काम गर्नुभयो। थोमा भनेको चाहिँ भेडाको पाठो हो। थोमा शब्दको अर्थ चाहिँ यो ल्याम्ब भन्ने शब्दबाट अनुवाद भएको छ। र अङ्ग्रेजीमा जो ल्याम्ब भन्छ स्पेसल्ली यो चाहिँ अलि सानो उमेरको लागि सङ्केत गरेको छ। तपाईँले प्रस्थान 12 हेर्नुभयो भने ल्याम्ब चढाउनु भनेको छ, 1 वर्षभित्रको पाठो भनेको छ होइन। र हाम्रो जुन थोमा भन्ने छ, कहिलेकाहीँ थोमाले एकदमै जङ्गी एकदमै हान्ने खालको बुझाउला, त सिम्पली ल्याम्बले चाहिँ नै एउटा पाठो, कलिलो पाठो नै जनाउँछ। है, प्रभु पनि एकदमै बुढेसकालमा बलिदान भएको होइन, 33 वर्षको उमेरमा होइन, जवानो उमेरमै। है, यसले गर्दाखेरि हामी देख्छौँ कि थोमा बन्नुभयो उहाँ हामी सबैको लागि। र जसले थोमामा विश्वास गरे, येशू ख्रीष्टमा विश्वास गरे, र तिनका नामहरू जीवनको पुस्तकमा लेखिएका छन्, अथवा मुक्ति पाउनेको नाम जीवनको पुस्तकमा दर्ता हुन्छन् जब तपाईँले आफ्नो पापबाट पश्चाताप गर्नुहुन्छ। कि येशू प्रभु मुक्तिदाता हुनुहुन्छ भने तपाईँ उहाँलाई ग्रहण गर्नुहुन्छ, तपाईँको नाम जीवन पुस्तकमा लेखिन्छ, मुक्ति पाउनेको सूचीमा लेखिन्छ। यो महत्त्वपूर्ण कुरा हो। है, यसर्थ विश्वासीहरूले प्रभुले भन्नुभयो तिमीहरूले यो गरियो, त्यो यो गर्न पाइयो, ऊ गर्न सकियो भनेर खुसी हुने होइन, तर तिमीहरूको नाम जीवन पुस्तकमा लेखिएका छन् भनेर खुसी मान्ने हो। त्यसैले तपाईँ हामी जतिले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, हाम्रो नाम जीवन पुस्तकमा लेखिएको छ। र जीवनको पुस्तकमा लेखिएकाहरू स्वर्गको राज्यमा प्रवेश पाउँछन्, प्रभुको राज्यमा प्रवेश पाउँछन्। र हामी रोमी 8 अध्याय 14-15 पद पनि पढ्नेछौँ। पुस्तक रोमीको 8 अध्याय 14 अनि 15 पदहरू। र प्रभुले हाम्रो जीवनमा धेरै अचम्मका कार्यहरू गर्नुभएको छ। है, र प्रभुले हाम्रो जीवनमा चाहिँ नै मुक्ति पछाडि धेरै असल कुरा दिनुभयो, असल प्रबन्धहरू, हकदारहरू तुल्याउनु भयो। है, र हामी पाउँछौँ 14 अनि 15 पद रोमी 8 को, किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोर्याइँदछन् तिनीहरू परमेश्वर पुत्रहरू हुन्। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ। यस कारणले रोमी 8 को 14-15ले बताएको छ कि परमेश्वरले हामीलाई उहाँको पुत्र बनाउनु भयो, सन्तान बनाउनु भयो। हामी उहाँलाई अब्बा भन्छौँ, पिता भन्छौँ। है, र हामी उहाँका छोरा छोरी हौँ। यसर्थ हाम्रो निम्ति परमेश्वर भयङ्कर डरलाग्दो चाहिँ खतरनाक कि त्यो खालको व्यक्ति नभएर अत्यन्तै प्रेमी, वास्ता गर्नुहुने बुवाको रूपमा हुनुहुन्छ। र हाम्रा परमेश्वर चाहिँ नि भयज्ञ परमेश्वर हो दुष्टताका निम्ति, तर उहाँका प्रेयरको निम्ति होइन हामी उहाँलाई नजिकबाट बोलाउन सकिने बुवा हुनुहुन्छ। र हामी उहाँका छोराछोरी हौँ। र यो शब्दावली हामीले थपेका वा प्रयोग गरेका शब्दावली पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। यस कारणले गर्दा हामी ख्रीष्टमा नयाँ पारिएका छौँ। यस कारणले गर्दाखेरि हामीलाई थुप्रै आशिषका भागीदार बनाइयो। हामी जो हिजो अन्धकारमा भएका मानिसहरू होइन, आत्मिकमा मरेका, दोषी ठहरिएका, है, क्रोध मुनि रहेका, आगो झिलतिर गइरहेका, हराएका, हामी यस खाले मानिसहरूलाई है जब हामीले प्रभुलाई पुकार्यौँ, जब हामीले यीशु ख्रीष्टमा विश्वास गऱ्यौँ, जब हामीले उहाँलाई ग्रहण गऱ्यौँ, पापबाट पश्चाताप गऱ्यौँ, त हामीलाई सबै उत्तमताहरूमा उहाँले हामीलाई आशित पार्नुभयो। है, त्यसले गर्दाखेरि हामी अब अघि बढ्नुपर्छ प्रियहरू। र हामी कसरी अघि बढ्नुपर्छ र जो हामी प्रभुमा आएका छौँ, मुक्तिका भागीदार भएका छौँ, कसरी हामी अघि बढ्नुपर्छ। दोस्रो पत्रुस 3 को 18 पद हामी पढौँ। दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा धेरै महत्त्वपूर्ण कुरा उल्लेख छ। दोस्रो पत्रुस 3 अध्याय 18 पदमा यस्तो लेखिएको छ है, तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ।
उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्, आमेन। अब हामी जो प्रभुमा आएका छौँ, बचाइएका छौँ, मुक्तिका भागीदार भएका छौँ, हामी अनन्त विनाशमा गइरहेका छैनौँ, तर उहाँको राज्यमा, उहाँको काखमा, उहाँको चाहिँ सबै महिमित आशिषहरूमा हामी प्रवेश गर्दैछौँ। त हामी अब कसरी अघि बढ्ने, हाम्रो पार्थिव यात्रा कसरी अघि बढ्नुपर्छ? ख्रिस्टको पहिचान, अनुग्रह र पहिचानमा हामी बढ्दै जानुपर्छ। उहाँलाई चिन्दै चिन्दै जानुपर्छ, अथवा उहाँलाई सिक्दै सिक्दै जानुपर्छ। कसरी हामी उहाँलाई सिक्छौँ, होइन? एउटा छोराले आफ्नो बाबुलाई सिक्न वर्षौँ लाग्न सक्छ, बाबुलाई चिन्नको लागि। सानो बालक छ, केही चिन्दछ आफ्नो पिताजीको बारेमा, है, र बढ्दै बढ्दै जान्छ र एउटा छोराले आफ्नो पिताजीको बोझहरू, होइन, चाहिँ भारहरू, होइन, र चुनौतीहरू, यी कुराहरू पनि बुझ्दै जाँदछ। सानो बालकले आफ्नो बुवालाई केही जान्दछ र बालक बढ्दै गएपछि आफ्नो पिताजीको धेरै कुराहरू जान्दछ। बुवाका फिक्रीहरू, बुवाका भारहरू, बुवाका चिन्ताहरू, बुवाका जिम्मेवारीहरू, बुवाका चुनौतीहरू, बुवाले खपेका सङ्घर्षहरू, युद्धहरू, जे होला, सफलताहरू, असफलताहरू, होइन, यी सबै सिक्दै जाँदछ। र जसले चाहिँ बुवा र छोरा बिचको सम्बन्ध चाहिँ अझ निकट हुँदै जान्छ, है। र यसर्थ हामी पनि आफ्नो पितालाई, हाम्रा प्रभुलाई चिन्दै जानु पर्दछ। त्यही कुरो यहाँ उल्लेख गरेको हो, है। उहाँको अनुग्रह र पहिचानमा बढ्दै जाओ। समय बित्दै जाँदा त्यो इन्टिमेसी, पिता र पुत्र बिचको इन्टिमेसी, अथवा परमेश्वर र हाम्रो बिचको चाहिँ जुन घनिष्ठ सम्बन्धहरूबाट हामी उहाँको अनुग्रह पनि प्रशस्त पाउँछौँ, है। जति हामी उहाँलाई चिन्दै जान्छौँ, उहाँको ज्ञानमा बढ्दै जान्छौँ, उति नै हामी उहाँमा प्रयोगयोग्य हुन्छौँ, भरोसायोग्य हुन्छ, चलाइन्छौँ, र उहाँले हामीलाई सबै अनुग्रह दिन सक्नुहुन्छ। र एउटा नयाँ विश्वासी होस् वा पुरानो विश्वासी होस्, परमेश्वरको आज्ञा छ, अब हामी जो ख्रिस्टमा आएका छौँ, कि हामी अब मण्डली सभाहरूमा नियमित हुनुपर्दछ। तब हिब्रू 10:25 पद पढ्नु यो ज्यादै महत्त्वपूर्ण पद हो, धेरै प्रयोग गरिने पद हो र प्रयोग गरिनुपर्ने पद हो। त हामी प्रत्येक विश्वासी जो ख्रिस्टमा आएका छौँ र हाम्रोलाई प्रभुको स्पष्ट आज्ञा छ, कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँ भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। एक ठाउँ भेला हुन नछोडौँ, यो हाम्रो आदत होस्। र अहिले हामी एक ठाउँ भेला हुन सकिरहेको छैनौँ, शारीरिक रूपमा वा सशरीर भौतिक रूपमा, तर हामी चाहिँ नै परमेश्वरको दयाले सामाजिक सञ्जाल मार्फत, जुम मार्फत, फेसबुक लाइभ मार्फत हामीले जुट्ने मौका पाइरहेका छौँ, है। र यस मार्फतबाट हामी जुट्नुपर्छ, है। र यस मार्फत जुट्नेहरूलाई आशिष पनि भएको छ, फाइदा भएको छ आत्मिक रूपमा। उति नै उहाँहरू जोसिला हुनुहुन्छ, उति नै प्रभुको काममा सहभागी हुनुहुन्छ, है। तुलनात्मक रूपमा तपाईँले अनलाइनहरूमा कम भाग लिने भन्दा नियमित भाग लिनेहरूको जीवनमा आत्मिक उन्नति र सेवाकायमा सहभागिता ज्यादै माथि छ। यो चाहिँ नै बडो सुन्दर कुरा हो। यसर्थ यो पनि एउटा हाम्रो अवसर हो र समय पाउँछ, हामी पाउनेछौँ कि हामी एक दिन सशरीर पनि जुट्नेछौँ र उहाँको वचनको हामीले तृष्णा गर्दै अघि बढ्नुपर्छ। उपस्थिति महत्त्वपूर्ण, उपस्थिति भयो तर चाहिँ निन्दा पुर्याएर गइन्छ। मण्डली सभामा त जुट्यो, तर 1 घन्टा निदाएर चाहिँ निन्दा पुर्याएर फ्रेस भएर गइन्छ, होइन। शरीरलाई त फाइदै भयो, तर आत्मिक फाइदा के भयो त? के सिक्यो त? के जान्यो त? त मूलत हामी सिक्नको लागि, जान्नका लागि हामी मण्डली सभामा जोड्छौँ। हामी पहिलो पत्रुस 2:2 पद पढौँ। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा यस्तो लेखिएको छ, नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। लानुहोस्, दुधको तृष्णा गर। नयाँ बालक नयाँ जन्मेको बालक जस्तो, है। जन्मिन साथ बच्चाले एउटा राम्रो काम के गर्छ त? उसले मुख ओठ चलाउँछ, है। ओठ चलाउँछ, जिब्रो ओठ चलाउँछ, के उसले खान खोजेको, पिउन खोजेको, यो राम्रो कुरा हो। र उसलाई अब पर्याप्त मात्रामा दुध पिलाउने गरेको खण्डमा उनी चाहिँ नै नर्मल रूपमा बढ्दै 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 जान्छ।
र जति उसले दुधको तृष्णा गर्छ ऊ उति नै बढ्दै बढ्दै पनि जान्छ। त्यसरी नै परमेश्वर वचन दुध हो है, र यसलाई हामीले सहजै पचाउन सक्छौँ, यसलाई हामीले पिउनु पर्छ। परमेश्वर वचन खँदिलो खानेकुरा पनि हो, यसलाई पनि हामी पचाउन सक्छौँ, यसको स्वाद हामी चाहिँ पाउन सक्छौँ र हामी यसबाट अझै बलिया शक्तिशाली हुँदै जान्छौँ है। यसरी समयअनुसार र हाम्रो भोजन जो परमेश्वर वचन हो सबै परिस्थितिका लागि, सबै उमेरका लागि, आत्मिक सबै उमेरका लागि, र परमेश्वर वचन यस कारणले हामीले के गर्नुपर्छ, तृष्णा गर्नुपर्छ। यसरी हामी आत्मिक बढ्ने हो, अघि बढ्ने हो र हामी चाहिँ हर सम्भव हामीले प्रयास गर्नुपर्छ। मण्डली सभाहरू उपस्थित हुन नसके तापनि अनलाइन मार्फत वा मण्डलीले युट्युबहरूमा प्रवचन राखेका छ, त्यसलाई हामीले हेर्नुपर्छ। समयको सदुपयोग गर्दै र हामीले आत्मिक उन्नतिलाई उत्साहको लागि हामीले आफूलाई आवश्यक पर्ने आत्मिक भोजन दिलाउनुपर्छ। नभए हाम्रो आत्मिक जीवन ओइलाउँछ, सेलाउँछ, सुक्न पनि सक्छ। र त्यस पछाडि परमेश्वरले हामीलाई आज्ञा पालन गर्दै, उहाँको आज्ञा पालन गर्दै बप्तिस्मा लिन पनि भन्नुभएको छ है। मत्ती 28-19 पनि त्यही कुरो उल्लेख गरेको छ है। चेला बनाऊ भने बप्तिस्मा देऊ, बप्तिस्मा दिनु हाम्रो कर्तव्य हो। र साथै चेला हुने व्यक्ति वा प्रभुमा आएको मान्छेका लागि बप्तिस्मा लिनु उहाँको इच्छा हो र यसद्वारा हामी उहाँको महिमा गर्छौँ र साथै हामी साक्षी बन्न पर्दछ। पुस्तक प्रेरितको 1:8 हामी पढ्नेछौँ। पुस्तक प्रेरित 1:8 लेखिएको छ कि पृथ्वीको यात्रामा हामी एउटा महत्त्वपूर्ण काम गर्छौँ। त्यो काम के हो त? तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुसलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। यसर्थ तपाईँ हामीलाई संसारमा किन पवित्र आत्माको सामर्थ्य दिन्छ, किन परमेश्वरले विशेष अनुग्रह दिनुहुन्छ, सबै आशिषका भागीदार किन बनाउनुहुन्छ, र मुख्य गरी साक्षी बन्नलाई। साक्षी हाम्रो बोलीबाट दिइन्छ, प्रचारबाट दिइन्छ। साक्षी हामीले लेखेर पनि हामी दिन सक्छौँ, ट्र्याक्स होइन, अथवा कुनै गवाही लेखेर, कुनै कुरामा छापेर होइन। साक्षी हाम्रो आफ्नो जीवनबाट पनि प्रस्तुत गर्छौँ है। कुनै एउटा गाउँमा बस्ने एउटा क्रिस्चियन सहजै रूपमा साक्षी हुन्छ। सबैले हेरिरहेको हुन्छ एउटा क्रिस्चियनको जीवन कस्तो हुँदो रहेछ, आने बाने परिवर्तन के छ। मानिसहरूले उनको कुरालाई भन्दा उनको जीवनलाई पढ्न चाहन्छन्, त्यो ज्यादै प्रभावशाली गवाही हुन्छ। र यसरी हामी गवाही हुनु आवश्यक छ र साथै हामी धन्यवादी हुनुपर्छ। जो हामी विश्वासमा आएका छौँ, केही वर्ष भयो होला, धेरै वर्ष भयो होला, साक्षी बन्नुपर्छ। सुरुमा एकदमै असल साक्षी भयो, जोसुलाई साक्षी भयो, अब सेलाउँदै गयो। सेवकाई पनि कम, मण्डली सेवकाई उपस्थिति कम, सेवकाई कम, हर प्रकारले पछि पढ्दै पढ्दै जाँदा खुब परिणाम के हुन्छ त, यस्तै रहेछन्, हावा हुँदो रहेछ। त हामी अन्त समय बलियो साक्षी बन्ने हो र अन्त समय हामी धन्यवादी बन्ने हो। उहाँमा धन्यवाद दिन सिक्नु पर्दछ, सबै परिस्थितिमा खुसी हुन सिक्नु पर्दछ है। परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ है। किन परमेश्वरले कहिलेकाहीँ हामीलाई गरिबी भएर लानुहुन्छ, प्रभुले हामीलाई सिकाउन चाहनुहुन्छ। हामी सबैले अनुभूति गरेका छौँ। अघि हामी जो चाहिँ आफ्नो खुट्टामा उभिँदै यहाँसम्म आएका छौँ, धेरै हिसाबबाट सङ्घर्ष गर्दै आएका छौँ, हामीलाई थाहा छ गरिबी के हो, अभाव के हो होइन। र चाहिँ यी सबै बिच पनि हामी धन्यवादी हुन सिक्नुपर्छ। हामी फिलिप्पी 4:6 पढ्नेछौँ। फिलिप्पीको पुस्तक 4:6 लेखिएको छ है। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउनुलाई। फिक्री नगर, चिन्तित नहो। कतिपय अवस्था हाम्रो मन विचलित हुन्छ, आर्थिक जटिलता हुन्छ, वा चाहिँ बिरामीको परिस्थिति होला है, अन्य चाहिँ यस्ता चाहिँ होइन एकदमै कष्टप्रद यस्ता घटनाक्रमहरू जब होला हामीलाई चिन्ता लाग्न सक्छ।
तर हामी परमेश्वर वचनमा प्रत्येकहरू विश्वास गर्छौँ, गर्नुपर्ने हुन्छ है। कि हामीले यी सबै कुरा उहाँमा राख्ने हो प्रार्थना र बिन्तीद्वारा, र हामी आफै चाहिँ ढुक्क हुने हो। यस कुरामा हामी जहिले पनि यो प्रार्थनाको सम्बन्धमा हामी होइन धेरै अगाडिका जो महत्त्वपूर्ण व्यक्ति शमूएल थिए, उनका आमा हन्नाको याद आउँछ होइन। हन्नाको बारेमा के उल्लेख छ त? पहिलो समयले 1 अध्यायमा उल्लेख गरेको छ कि हन्नाले सबै आफ्नो मनका वेदनाहरू प्रभुको सामु पोखी भनेको छ। अनि त्यसपछि फिक्री गरेनन् भनेपछि यो साह्रै महत्त्वपूर्ण साक्षी हामी सबैलाई अनुकरणीय है कि प्रार्थनामा राख्ने हो, त्यसपछि फिक्री नगर्ने हो। किनभने प्रभुले अब बाँकी चिन्ता गर्नुहुन्छ, बाँकी भाग उहाँले सम्हाल्नुहुन्छ। यसै उहाँ जीवित हुनुहुन्छ, उहाँका प्रत्येकहरू सही हुन् र उहाँ प्रार्थना सुन्नुहुन्छ, जवाफ दिनुहुन्छ भन्ने कुराको विश्वास हामी यसरी पुष्टि गर्छौँ अथवा प्रस्तुत गर्छौँ, प्रार्थना गर्छौँ। त्यसपछि हामी बेखुसी हुन्नौँ, धन्यवादी हुन्छौँ र हामी उहाँमा यी सबै कुरा राख्छौँ र हामी रहन्छौँ। त प्रभुले हामीलाई कति उच्च शिक्षा दिनुभएको छ। र अर्को त एउटा विश्वासमा आएको व्यक्तिले आफ्नो परमेश्वरलाई दिने कामद्वारा आदर गर्नुपर्छ। हिजो ख्रिस्टमा आउनु अघि र आजको जीवनमा एउटा ठुलो अन्तर यो हो, हामी दिनमा हामीले सिकेका छौँ। हिजो हामीले सबै कुरो लिने, के राम्रो कुरा छ लिने, केही चाहिँ असल कुरा छ लिने, घरमा थोपार्ने अरूलाई एउटा सियोधरी फुस्किन नदिने होइन। यो खालको चाहिँ हाम्रो हिजो बानी थियो, लोभ थियो, हाम्रो हृदय जीवन लोभले भरपुर थियो। तर आज हामी दिन सिक्दछौँ, हामीले दिन सिकेका छौँ, हामीले दिइरहेका छौँ र यो हामीले एकदमै ठुलो काम अचम्मै चाहिँ गऱ्यौँ, असाधारण काम गऱ्यो भने पनि ठान्दैनौँ। यो सरल कुरा हो, सामान्य कुरा हो, यो प्रभुको इच्छा हो। र हामी मलाकीको पुस्तक 3 अध्याय 10 पदमा पढ्छौँ र परमेश्वरको जनहरूलाई अघिबाटै यो शिक्षा सिकाइदिए आएको हो कि परमेश्वर जनहरूले परमेश्वरलाई दिनुपर्छ। यो उहाँको इच्छा हो, उहाँले यसरी कार्य गर्नुहुन्छ। र यो चाहिँ के त भन्दाखेरि मानिस आफ्नो सृष्टिकर्ताप्रति कृतज्ञ हुनुपर्छ भन्ने कुराको यो अभ्यास हो, यो तालिम हो। र हामी मलाकीको पुस्तक 3 अध्याय 10 पदमा हामी पाउँछौँ, सबै 10औं अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदैन, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। प्रभुले आशिष वर्षाउने कुरा छ र यसका लागि उहाँले भन्नुभयो सबै 10औं अंश भण्डारमा मेरो भण्डारमा ल्याऊ होइन। हामीले कमाएका कमाइबाट 10 भागको 1 भागलाई 10औं अंश बनेछ। पहिलो अंश, दोस्रो अंश, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौ अंशसम्म तपाईँको र 10औं अंश जो हो त्यो प्रभुको हो भन्ने कुरा प्रभुको वचनमा छ। र प्रभुले प्रतिज्ञा दिनुभएको छ कि दशांश दिनेहरूलाई आशिष दिन्छ। त्यो राष्ट्र, दशांश दिने राष्ट्र आशिषित हुन्छ, दशांश दिने व्यक्ति आशिषित हुन्छ कि। र प्रभुले भन्नुभएको छ 12 पदमा, अनि सबै जातिले तिमीहरूलाई धन्यका भन्ने छन् किनभने तिमीहरू एउटा प्रसन्न तुल्याउने देश हुनेछौ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। इस्रायल जम्मै राष्ट्र, सिङ्गै राष्ट्र, प्रभुलाई प्रशंसा गर्ने राष्ट्र बन्न सम्भव छ। कहिले सम्भव छ? जब उनीहरू परमेश्वरलाई दिन्छन्। है युरोपियन धेरै राष्ट्रहरू जबसम्म परमेश्वरलाई दिइरहे, धेरै मिसनरी पठाइए, उनीहरू आशिषित भए। जब चाहिँ दिन छोडे, गरिबीले उनीहरूलाई छायो। धेरै चुनौतीहरू छ, आर्थिक चुनौती युरोपमा है। हामी एकदम युरोप बच्छौँ, गोराहरू यहाँ त्यहाँ भन्छ, धेरै चुनौतीहरू छन्। मिसनरी पठाउनु बन्द भयो होइन, संसार घुस्दै आए, ठुला चर्चहरू अरूले लिने भए है, चलाउन नसक्ने अवस्था, मान्छे छैन, विश्वासीहरू छैनन्। यो सबै किन त? जब दिन छोडे तब यो भयो।
यसकारण प्रियहरू हामी दिन बन्द नगरौँ। हाम्रो मण्डलीले दिने काम गरिरहेको छ र दिने काम बन्द नगरौँ। कुनै व्यक्तिलाई होइन दिने, प्रभुलाई दिने हो। व्यक्तिहरूलाई पनि हामी दिन सक्छौँ, यो राम्रो बानी हो। घटिकैमा हुनेहरूलाई हामी दिन पर्दछ र हामीले मूलत प्रभुलाई दिन्छौँ र यसबाट प्रभुको महिमा हुन्छ है। यसर्थ प्रियहरू हामी यी कुराहरूलाई मनन गरौँ, जहिले पनि याद गरौँ। यी साह्रै महत्त्वपूर्ण तथ्यहरू हुन्। यसैले आज हामीले यी सबै महत्त्वपूर्ण कुराहरू सिकेका छौँ। यो बारम्बार सुन्नेको कुरा हो, बारम्बार सुन्नुपर्छ, बारम्बार घचघचाइनुपर्छ, बताइनुपर्छ कि हामीले मुक्ति पाएका छौँ र मुक्ति पाइसकेका हुनाले हामी प्रभुमा खुसी हुन्छौँ। उहाँको बारे अझै जान्न, अझै बुझ्न, उहाँको अनुग्रह पहिचान बढ्न हामी सदैव प्राथमिकता दिन्छौँ र यसका लागि हामी बाइबल पढ्छौँ, मण्डली सभाहरूमा जुट्छौँ, दिने काम गर्छौँ। जे हामीले गर्नुपर्ने कुरा यी सबै हामी गर्छौँ। महत्त्वपूर्ण सेवाहरू। सबभन्दा ठुलो कुरा त के त भन्दाखेरि क्रिस्चियन विश्वासमा एउटा ठुलो भिन्नता छ। संसारमा थुप्रै धर्म पन्थहरू छन्। कल्टलाई नेपालीमा पन्थ अनुवाद गरेका छ, कल्ट होइन। क्रिस्चियन कल्टहरू छन्, प्यागन कल्ट्सहरू छन् होइन, मूर्तिपूजक कल्ट्सहरू पनि छन्, अनेक छन् होइन। तर यी सबै कल्टहरू होइन र यी सबै चाहिँ धर्महरू जे छन्, धर्महरू पन्थहरू जे छन्, तिनमा भन्दा फरक कुरा क्रिस्चियनमा थुप्रै छन्। तर एउटा महत्त्वपूर्ण फरक के त भन्दा क्रिस्चियनले मुक्ति पाउने कुरामा वा पाएको कुरामा निश्चयता साथ उनीहरू भन्न सक्छन् र मुक्तिको सम्बन्ध उनीहरू निश्चयता राख्दछन्। मुक्तिको बडो हामीलाई के छ त निश्चयता छ। र दोस्रो तिमोथी 2:12 पद हामी पढ्छौँ। दोस्रो तिमोथी 2 अध्यायको 12 पदमा ज्यादै महत्त्वपूर्ण सत्यता उल्लेख छ कि हामी चाहिँ नि हावामा प्रभुलाई पछ्याइरहेका छैनौँ वा हावामा हामी मुक्का हानिरहेका छैनौँ है। दोस्रो तिमोथी 2:12 पदमा यस्तो लेखेको छ, यही कारणले म पनि यी कुराहरू, यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किन जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु। आमेन। यो निश्चयता, यो ग्यारेन्टी, म जान्दछु भन्ने शब्दबाट स्पष्ट हुन्छ र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने मलाई निश्चयता छ। यसर्थ हामीले जे कुरा उहाँमा सुम्पेका छौँ त्यो सुम्पेका कुरालाई रखवाली गर्न उहाँ सक्षम हुनुहुन्छ र उहाँ कस्तो व्यक्ति हो भन्ने कुरामा हामी के छ त निश्चय छौँ। यस कारणले गर्दाखेरि निश्चयता भन्ने के त जान्नु हो, निश्चय हुनु हो। कुनै हावामा मुक्का हाने जस्तो होइन, हामी ठोस कदम चाल्दछौँ, उहाँको सत्यतामा हामी ठोस कदम चाल्दछौँ। र हामी त्यस्तै गरी परमेश्वरका अरू थुप्रै महत्त्वपूर्ण सत्यताहरू छन् किन हामीले निश्चयता पाउनुपर्छ। निश्चयताले फाइदा गर्छ। मुक्ति नपाएको कुराको निश्चयता हुनुले धेरै फाइदा गर्छ। निश्चयता भनेको के त थाहा हुनु हो, थाहा पाउनु हो, पक्का हुनु हो। र मुक्तिको निश्चयताले के गर्छ त आनन्द ल्याउँछ, हृदयमा आनन्द ल्याउँछ। निश्चयताले सधैँ आनन्द ल्याउने काम गर्दछ। र त्यति मात्र होइन, निश्चयताले हामीलाई परमेश्वर सामु साहस प्रदान गर्छ। हामी साहसी हुन्छौँ कि तपाईँलाई निश्चयता छ मुक्तिको। र निश्चयताले हाम्रो जीवनमा, हृदयमा सान्त्वना प्रदान गर्छ। त्यो कुरो उल्लेख गरेको छ है, ज्यादै ठुलो सान्त्वना। मुक्ति पाउनु महत्त्वपूर्ण कुरा हो। मुक्ति पाएँ भन्ने कुरा जान्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। तपाईँ पहिलो यूहन्ना 5:12 पद हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 5:12 पदले ज्यादै सफा गरी भनेको छ कि हामीले मुक्ति पाएको कुरालाई जान्न पर्दछ, थाहा हुनुपर्छ। कहिलेकाहीँ मुक्ति छ, थाहा नहुन सक्छ। कहिलेकाहीँ हामीसँग चाहिँ भएका चिजहरू थाहा नहुन सक्छ। हामी बडो धनाढ्य छौँ तर हामी आफूलाई सधैँ गरिब ठान्दछौँ। यो समस्या धेरै क्रिस्चियनहरू देखिन्छ। हामी अत्यन्तै धनाढ्य बुवाका सन्तान हौँ, उहाँले जे पनि आवश्यकता छ
अनुग्रह गर्न सक्नुहुन्छ, तर हामीलाई त्यो थाहा छैन। मेरो केही छैन, मलाई कसैले हेरेन, होइन, यो खालको चाहिँ नि दरिद्र मनस्थिति धेरै पटक क्रिस्चियनहरू बोक्दछ। त कसले सहयोग गर्नु पर्यो? त परमप्रभु परमेश्वर तपाईँको बुवा स्वयं धनी हुनुहुन्छ, सामर्थ्य हुन्छ, जे चाहनु, जे आवश्यकता छ त्यो अनुग्रह दिन सक्नुहुन्छ। यसले गर्दाखेरि हामीले हाम्रा प्रभुलाई जान्दछौँ, जसमा हामी पुरा भरोसा गर्न सक्छौँ, र हाम्रो जीवनमा यतिका अनुग्रहहरू छन्, यति हामी सामर्थ्य र धन्याढ्य छौँ भन्ने धेरै कुरा, धेरै अवस्था हामी नजान्न सक्छौँ। यसको मतलब शारीरिक सम्पत्तिहरूले भरपुर हुनुपर्छ, भरपुर छ भन्न खोजे होइन। हामी गरिब होला, अभाव भएर जिरहेको होला, तर हाम्रो बुवा अत्यन्तै धन्याढ्य हुनुहुन्छ। एउटा व्यक्तिमा मुक्ति छ, तर ममा मुक्ति छ कि छैन भन्ने भ्रम पनि हुनसक्छ। त उहाँले यसरी लेख्नु भएको छ, उहाँको वचन यस्तो लेखेको छ, र हामी 11-13 पद पढ्छौँ। अनि गवाई यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वर पुत्र हुनुहुन्न उसित जीवन छैन। मैले तिमीहरूलाई अर्थात् परमेश्वर पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखेको छु, तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस्। थाहा नहुन सक्छ, यो स्वाभाविक हो, किनभने अज्ञानताको कारणले थाहा नहुन सक्छ। म अघि भनिहालेँ, तपाईँ जो प्रभुमा आउनु भएको जो क्रिस्चियन हुनुहुन्छ, अत्यन्तै धनी हो। तपाईँको बुवा अत्यन्तै धनी हुनुहुन्छ जो स्वर्ग हुनुहुन्छ। तपाईँलाई चाहिने हरेक अनुग्रह दिन सक्नुहुन्छ। तै पनि तपाईँ सोच्छु म त अत्यन्तै गरिब छु, एकल छु, अवहेलित छु, कमजोर छु, यसरी सोच्न सक्नुहुन्छ। तर प्रभुले हामीलाई जे आशिष दिनुभयो त्यो थाहा भएको चाहनुहुन्छ। तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरो तिमीहरूलाई थाहा होस्, र परमेश्वर पुत्रको नाममा तिमीहरूले विश्वास गर। यस कुरामा विश्वास गर, उहाँको प्रत्येकमा विश्वास गर। यसर्थ हरेक जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। यीशु ख्रीष्ट, हरेक जसले यीशु ख्रीष्टलाई प्रभु र मुक्तिदाता भने विश्वास गर्यो, उनमा पुत्र हुनुहुन्छ वा यीशु ख्रीष्ट हुनुहुन्छ। जससँग यीशु ख्रीष्ट हुनुहुन्छ उसँग जीवन छ। जीवन भने मुक्ति हो कि परमेश्वर र हाम्रो बिचमा के छ त मिलाप छ। अनि हामी अब अनन्त विनाशको लागि होइन, अनन्त राज्य। प्रभुले आफ्नो प्रियहरूलाई अनन्त आगोमा फ्याँक्न सक्नुहुन्न, यो गर्नुहुन्न। यसर्थ हामीसँग जीवन छ, अर्थ मुक्ति छ। जससँग पुत्र हुनुहुन्न उसँग मुक्ति छैन। यसर्थ हामीमा जसले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँसँग मुक्ति छ भन्ने कुरा तपाईँलाई पक्का होस्। हामी परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गर्छौँ। म पापी हुँ भन्ने कुरा मलाई विश्वास छ। म पापीको लागि यीशु प्रभु बलिदान हुनुभएको र बौरी उठ्नुभएको कुरा मलाई विश्वास छ, र मैले उहाँलाई ग्रहण गरेको छु, उहाँलाई प्रभु भनी स्वीकार गरेको छु। म आफ्नो पापबाट प्रस्ताव गर्दै यीशु प्रभुमा आफूलाई सुम्पेको छु, उहाँ विश्वास मैले गरेको छु, मैले मुक्ति पाएको छु। यो कुरा मैले ज्यादै स्पष्टताथ भन्नुपर्छ, यो कुरा मैले भन्न सक्नुपर्छ, किनभने यीशु ख्रीष्ट ममा हुनुहुन्छ, पुत्र ममा हुनुहुन्छ। यसर्थ ममा मुक्ति छ। यो हामी प्रत्येक क्रिस्चियनले मुक्ति पाएका अथवा प्रभु यीशु ख्रीष्टमा साँचो रूपमा विश्वास गरेकाले भन्नै पर्छ, मैले मुक्ति पाएँ। र यसलाई मुक्तिको टोप भनेको छ। यस कारणले र टोपले युद्धमा सुरक्षा प्रदान गर्छ, होइन। विभिन्न कामहरूमा काम गर्नेले हेलमेट लाउँछन्, बाइक चलाउनेले हेलमेट लाउँछ। के त के को लागि? सुरक्षाको लागि। र हाम्रो आत्मिक जीवन सुरक्षा, किनभने शैतान अनेक बाणहरू हामीमाथि आइपर्छन्। तैँले मुक्ति पाएको छैनस् त, यतिका वर्ष क्रिस्चियन भएपछि त्यो सबै हावा हो। यस्ता बाणहरू, विचारका, दोषका, आलोचनाका, शङ्काका अनेक बाणहरू आउलान्, तर त्यसलाई हाम्रो मुक्तिको निश्चयताले छेक्दछ, त्यसलाई रद्द गर्दछ। मुक्तिको टोप, मुक्तिको निश्चयता ज्यादै महत्त्वपूर्ण हो हाम्रो जीवनमा। यसले हाम्रो जीवनमा हर प्रकारले आशिष ल्याउँछ, विजय ल्याउँछ। यसर्थ हामी मुक्तिको निश्चयता हामीले पाउनु पर्दछ। र मुक्तिको निश्चयता के हो, आधार के हो, यो प्रश्न हुनसक्छ है। सबभन्दा पहिला त परमेश्वर व्यक्तित्व नै हो। हामी हाम्रा परमेश्वर को हुनुहुन्छ, कस्तो हो भन्ने कुरा हामी जान्दछौँ। उहाँले कहिले झुट बोल्नुहुन्न। उहाँको व्यक्तित्वको कारणले हामी हाम्रो मुक्तिमा निश्चय हुन सक्दछौँ।
र तीतसको पुस्तक 1 अध्याय 2 पद हामी पढ्नेछौँ। तीतसको पुस्तक 1 अध्याय 2 पदमा लेखिएको छ कि अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले यस संसार सुरु हुनुभन्दा पहिले गर्नुभयो। अनन्त जीवनको आशामा, आशा जो बाइबलले गर्दछ त्यो मान्छेमा गरिने आशा होइन। आश गरे भर नपरे, तर आशा चाहिँ नै परमेश्वर प्रतिज्ञाहरूमा हो, आशा परमेश्वरमा हो, जसले कहिले झुट बोल्नुहुन्न। उहाँमा गरिने आशा के हो त? पक्का हो। यसैले आशा शब्दलाई हामीले संसारमा जुन प्रयोग हुन्छ त्यो अर्थमा हामीले यहाँ बुझ्दैनौँ, फरक हो। आशा शब्द के त भन्दाखेरि यो विश्वाससँग जोडिएको छ। निश्चित रूपमा हामी त्यो कुरा प्राप्त गर्दैछौँ। जुन कुरा पाइएको छैन त्यसको लागि हामी आशा गर्छौँ, तर त्यो ग्यारेन्टी साथ हामी प्राप्त गर्छौँ। यहाँ लेखिएको छ कि प्रतिज्ञा चाहिँ जो गर्नुभएको छ उहाँ चाहिँ झुटै। हामी यूहन्नाको पुस्तकमा 5 अध्यायमा हामी पढ्छौँ र उहाँका प्रतिज्ञाहरू ज्यादै स्पष्ट छन्, है, ज्यादै महत्त्वपूर्ण छन्। र उहाँको प्रतिज्ञाका थुप्रै प्रतिज्ञाहरूमा एउटा हामी पढ्दैछौँ। यूहन्ना 5:24, साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। आमेन। कि तपाईँ अझै पनि मैले मुक्ति पाएको छैन भने अन्यलमा हुनुहुन्छ? यो गलत कुरा हो। तपाईँ जसले प्रभु येशू ख्रीष्टको वचन सुन्नुभयो र उहाँमा विश्वास गर्नुभयो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो, तपाईँसँग अनन्त जीवन छ, मुक्ति छ। तपाईँ न्यायमा पर्नुहुन्न, तपाईँ अनन्त विनाशमा जानुहुन्न, तर मृत्युबाट तपाईँ जीवनमा सरिसकेका छ। नरकको बाटोबाट तपाईँ जीवनको बाटो, अनन्त स्वर्गको बाटो सरिसक्नुभयो। यो तपाईँ र मेरो कारणले होइन, तर प्रभुको अनुग्रह कारणले यो भएको छ। यसरी स्पष्ट यी प्रतिज्ञाको कारणले म आफ्नो मुक्तिमा निश्चय हुन सक्छु, निश्चय छु। र अर्को चाहिँ त के त परमेश्वरको उपस्थितिको कारण, कि परमेश्वर स्वयं हामीमा बास गर्नुहुन्छ। हामी रोमी 8:9 पद पढ्नेछौँ र हामी स्वयंमा परमेश्वरको बास छ जसले हामीभित्र गवाई दिनुहुन्छ। कि हामी रोमीको पुस्तकको 8 अध्याय 9 पदमा यस्तो लेखेको पाउँछौँ, तर साँच्चै परमेश्वर आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। अर्थात् उहाँका जनहरूमा परमेश्वर आत्मा हुनुहुन्छ, उनीहरूमा बास गर्नुहुन्छ। 11 पद, तर जसले यीशुलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। यस कारणले हामीमा बास गर्नुहुने पवित्र आत्मा भनेको छ। उहाँले हामीमा गवाई दिनुहुन्छ। अब्बा पिता, परमेश्वरलाई एकदमै भययोग्य, एकदमै टाढामा होइन हुनुहुने, हामी लुक्नु पर्ने, आँखा चाहिँ छोप्नु पर्ने अथवा चाहिँ घोप्टो पर्नुपर्ने त्यो अवस्थाभन्दा पनि बुवा अब्बा भनेर भन्न लगाउने परमेश्वर बुवा धन्यवाद। एउटा बाउ छोरा बिचको जो निकट सम्बन्ध हो त्यो जस्तै निकट सम्बन्ध, त्योभन्दा बेसी, किन परमेश्वर अझ असल बुवा हुनुहुन्छ। र हामी यस प्रकारले परमेश्वरको उपस्थितिको कारण, उहाँको व्यक्तित्वको कारण, उहाँको प्रतिज्ञाको कारण, उहाँका उपस्थितिको कारण हामी हाम्रो मुक्तिमा निश्चित छौँ। र हामी कुनै पनि हालतले यस मुक्तिलाई गुमाउन सक्दैनौँ। स्थायी रूपमा सदाको लागि हामीलाई दिइएको छ। यो मुक्ति गुमाउन हामी सक्दैनौँ, किनकि कहिल्यै नष्ट नहुने यो प्रतिज्ञा हो। मेरो हातबाट खोसेर लैजान सक्दैन, मेरो पिताको हातबाट कसैले खोसेर लान सक्दैन भनेको छ यूहन्ना 10:28मा। यस कारणले गर्दाखेरि पिताको हातबाट खोसेर लान सक्ने क्षमता कसमा छ त? जो हामी प्रभुका भएका छौँ, उहाँका सन्तान भएका छौँ, हामीलाई जबरजस्त खोसेर लान सक्दैन कसैले।
र साथै योना 6:37ले भनेको छ ख्रिस्टका आउनेलाई कुनै रीतिले अफालिने छैन। ख्रिस्टका कोही आएको छ, है पर जा तिमीलाई म ग्रहण गर्दिनँ भन्नुहुन्न। ख्रिस्टका आउने हरेकलाई उहाँले ग्रहण गर्नुहुन्छ। कति महत्त्वपूर्ण गवाही। र ख्रिस्टको प्रेमदेखि हामीलाई अब केही कुराले अलग पार्न सक्दैन। है 8 रोमी 8:38-39 त्यो भनेको छ। मृत्युले हुनसक्छ, जीवन न मृत्युले, न जीवनले, न स्वर्गदूत, कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। हामीले प्राप्त जुन मुक्ति हो यो मुक्ति गुम्दैन थियो, हामी गुमाउन सक्दैनौँ। एउटा छाप चाहिँ यो हामीमा रहेको छ। एफिसीको 13 भनेको छ पवित्र आत्माको छाप चाहिँ, पवित्र आत्माको छापको रूपमा हामी उहाँका बनाइएको छ र उहाँको छाप हामीमा परेको छ र हामी उहाँका हौँ सदाका लागि। यसर्थ मुक्ति स्थायी रूपमा हामीलाई दिइएको हो परमेश्वर अनुग्रहबाट। है परमेश्वर धन्यवाद कि मुक्ति हामीले कहिले गुमाउन सक्दैन। त कहिलेकाहीँ कसैले सोच्न सक्छ पाप गरेमा के हुन्छ र एउटा क्रिस्चियनले के पाप गर्न सम्भावना छ। तपाईँ पहिलो योना 1:8 हेर्नुहोस्। पहिलो योना 1:8 लेखिएको छ एउटा क्रिस्चियनले पनि वा मुक्ति पाएको व्यक्तिले पनि पाप गर्न सक्छ। यो तथ्यलाई पनि हामीले बुझ्नु पर्दछ। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। पाप छैन, म पाप गर्दिनँ, म क्रिस्चियन हो, एकदम सिद्ध छु, पवित्र छु भन्छ भने त्यो झुटा हो। किनकि अझै पनि हामी शरीरमा छौँ। जबसम्म हामी शरीरमा छौँ हामीमा पापी स्वभाव छ, सिन नेचर छ। जबसम्म हामी शरीरबाट अलग हुँदैनौँ तबसम्म सिन नेचरले हामीलाई छाड्दैन। यसकारण सम्भावित पाप गर्ने घटना एकदमै रहन्छ। यसर्थ हामी सचेत हुनुपर्छ र परमेश्वरको इच्छा हामीले पाप नगरौँ भन्ने छ। तपाईँ पहिलो योना 2:1 पाउनुहुन्छ मेरा साना नानीहरू तिमीहरूले पाप नगर भने म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रो एकजना वकिल हुनुहुन्छ अर्थात् धर्मी यीशु ख्रिस्ट। त पाप नगरून् भन्ने उहाँको इच्छा हो। अब हामी विश्वासी पाप गर्नु हुँदैन। कथम कदाचित गल्ती भएछ तपाईँले के गर्नुपर्छ? आफ्नो पाप स्वीकार गर्नुपर्छ। तपाईँ पहिलो योना 1:9 हेर्नुहोस्। हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वास गरेर धर्मी हुनुहुन्छ। यस कारणले हामीले पाप गरिहाल्यौँ भने हामीले स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ र प्रभुले हामीलाई स्वीकार गर्नुहुन्छ। है र पाप गरेको अवस्थामा उसका निम्ति यीशु ख्रिस्ट उभिनुहुन्छ वकिलको रूपमा, क्षमा मागेको छ। पिता समक्ष पुत्रले जाहेर गर्नुहुन्छ पिता यिनले पाप गरेका हुन् तर यिनै मेरो रगतद्वारा धोइएको जन हो, यसलाई नुहाइसकेका छ, यिनको गोडा फोहोर भए तर त्यो धोइन्छ, मेरो रगतद्वारा धोइन्छ। शैतान के भन्छ? यो त यस्तो पनि क्रिस्चियन हुन्छ, क्रिस्चियनले पनि यस्तो गर्छ, हे परमेश्वर यो त अपराधी, यो त क्रिस्चियनले मान्न मिल्दैन। यसरी उसले एउटा क्रिस्चियनको विरुद्धमा के दिन्छ? गवाही दिन्छ, दोष दिन्छ। है प्रकाश 12 त्यो कुरो भनेको छ। रात दिनै उसले चाहिँ दोष लगाउँछ एउटा क्रिस्चियन विरुद्ध। तर प्रिय हो हामी याद गरौँ पिता समक्ष हाम्रो वकालत गर्ने ख्रिस्ट हुनुहुन्छ। यसर्थ एउटा क्रिस्चियनले मुक्ति गुमाउन सक्दैन र एउटा क्रिस्चियनले पाप गरेको खण्डमा गुमाउँछ, मुक्ति होइन तर सङ्गति चाहिँ गुमाउँछ। परमेश्वरसँगको सङ्गति अघि आशिष चाहिँ उसले गुमाउन सक्छ। र हामी पहिले योना 1:6-7 त्यो कुरो पाउँछौँ। उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ, त सङ्गति छैन। अन्धकारमा जिउने मान्छेले परमेश्वरसँग सङ्गति गुमाउँछ। तैपनि म उहाँसँग हिँडिरहेको छु भन्छ, झुट हो। 7 तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। त उहाँसँग हाम्रो सङ्गति कायम हुनुपर्छ। तर एउटा क्रिस्चियनको सङ्गति गुम्ने खतरा हुन्छ, मुक्ति गुम्ने कुरा होइन। र मुक्तिलाई जन्मसँग जोडेको छ होइन। जसरी एउटा व्यक्ति जन्मन्छ परिवारमा, त्यो स्थायी हुन्छ। मिस्टेक भएछ भने त्यो जन्मलाई होइन फेरि मेटाउन मिल्दैन। जन्म्यो सक्यो। त्यसरी हामी परमेश्वर परिवार जन्म्यौँ सक्यो, सदाको लागि उहाँको सन्तान हो। र साथै मुक्तिलाई वरदानसँग दानसँग जोडेको छ, गिफ्ट हो। बर्थडेमा तपाईँले गिफ्ट पाउनुहुन्छ, भोलिपल्ट माग्ने काम त हुँदैन। त्यसरी गिफ्ट दिने, केही चिज दिने, फेरि माग्छन्, त्यस्ता मान्छेसँग हामी होसियार हुनुपर्छ। कोही कोही त्यस्तो पनि हुन्छ, कसैलाई केही उद्देश्यको लागि सेवकाईको लागि केही दियो, बाहिकै दियो अरे भनौँ, पछि दाबी नै गरेन, त्यो मैले दिए त्यो फिर्ता दिनुपर्छ भन्ने कुराहरू, यो चाहिँ गलत कुरा हो। यो वास्तविक प्रेम होइन। तर ख्रिस्टीय जनले सिकेको प्रेम के हो त? गिफ्ट भनेको चाहिँ सधैँको लागि सुम्पिने कुरा हो। त्यसको दाबी गरिन्न, मैले दिएँ यस्तो गरेँ उस्तो गरेँ भन्ने दाबी पनि रहन्न, त्यो मेरो भन्ने कुरा पनि छैन। यसर्थ मुक्ति चाहिँ उहाँको दान भएको हुनाले परमेश्वरले फिर्ता लिनुहुन्न। एउटा क्रिस्चियनले मुक्ति कहिले गुमाउँदैन, तर के गुमाउन सक्छ? सङ्गति गुमाउन सक्छ। र सङ्गति गुमाउनु पनि ठुलो दुःखद कुरा हो। यसले अन्धकारमा जिउनेहरूले जिउनेको एउटा क्रिस्चियन युवा होला, कुनै तरिकाले कुनै हिसाबले फस्यो, गलत विवाह गर्यो होला, अनि विभिन्न होला, जबसम्म पश्चाताप हुन्न प्रभुले आशिष दिन सक्नुहुन्न, प्रभुले सङ्गति दिन सक्नुहुन्न। उहाँसँग सङ्गति महत्त्वपूर्ण छ। यसर्थ हामी मुक्तिका भागीदार हौँ र सङ्गतिका पनि निरन्तर भागीदार हौँ। र हामी सबै जो प्रभुमा आएका छौँ, मुक्तिका भागीदार भएका छौँ, हामी धन्यवादी छौँ कि हामीलाई यी सबै उत्तमताहरू दिएको छ। र अब हामीले निरन्तर सङ्गति, उहाँसँगको सङ्गति पाउनुपर्छ। त्यो हाम्रो निम्ति आवश्यक हो, जरुरी हो।